हासिल गर्न सफल भएका छन् र नृत्य प्रतियोगितामा प्रथम स्थान र यी विद्यार्थीहरूले लाइन लागेर र टिका लगाएर हेडसरले यिनीहरूलाई सम्मान गरिदिन हुनको लागि हाम्रा विद्यालयका प्रधानाध्यापक श्री मनोज प्रसाद चौधरीलाई आग्रह गर्दछु यी विद्यार्थीहरूलाई टिका लगाएर सम्मान गरिदिनु र यता उभिरहेका विद्यार्थीहरू जोरदार ताली बजाएका छन्। खाली बजिरहोस् हात दुख्यो साथै अरुण सरलाई पनि ठुलो टिका लगाइदिनु होला उहाँको पनि धेरै सहयोग छ धन्यवाद हेर्छ र अब केही दुई शब्द राखिदिन हुनको लागि आदरणीय हेड सरलाई पनि आग्रह गर्दछु यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु आदरणीय शिक्षकजीहरू तथा यस स्कुलका विद्यार्थीहरू छात्र छात्राहरू अब यो उत्तम नेपालद्वारा प्रायोजित जुन कार्यक्रम थियो त्यसमा भाग लिएर नृत्यमा प्रथम र वाद विवाद प्रतियोगितामा तृतीय स्थान ल्याउने सम्पूर्ण छात्राहरूलाई धन्यवाद दिँदै म धन्यवाद हुन्छ। यो चुइगम चपाइरहेछ है विद्यार्थीहरूले साना साना फुच्चा फुच्चीहरूले यो चुइगम चपाउन पाउँदैन है चुइगम भनेको के हो गम हो लस्सा त्यो घाँटीमा टाँसिन्छ अनि बोल्नु फेरि गाह्रो हुन्छ त्यसैले त्यो नखाने चुइगम स्वास्थ्यको लागि हानिकारक छ। अब तिमीहरूले एकदमै नराई हेर एसेम्ब्ली ग्राउन्डमा उभ्दाखेरि कसैले हात जोडेर उभिरहेछ त्यसरी उभिनु हुँदैन एकदमै एक्टिभली उभिनुपर्छ है त ल यहाँ सुन्ने पछाडि सागर यहाँ सुन्ने है मेरो आवाज सागरको लागि हो सागर सुन्दैन ल यहाँ सुन्ने अब मैले सागरलाई देखाउनको लागि भने हो सागरको लागि हो भनेर सबैको लागि हो है अघि मैले भने अनुशासनको बाटोमा गर्ल्सहरूले दुई चुल्टो भाग्ने है अनि कसैले पनि असुहाउँदो किसिमको ड्रेसअप गरेर विद्यालयमा उपस्थित हुन पाउँदैन भन्नुको अर्थ सुहाउँदो किसिमको ड्रेसअप हुनु पर्यो स्कुल युनिफर्म हुनु पर्यो यो मुन्द्रा सुन्द्रा हातमा बाला साला के लगाइएको छ त्यस्तो लगाउन पाउँदैन है भोलिबाट आजबाट भनिसकेको छ त्यसरी र फुल युनिफर्म सर्ट पनि पेन्ट पनि साथै सुहाउँदो कपाल पनि हुनु पर्यो कसैको कपाल यताउति छ मुन्द्रा लगाउने के रिङहरू लगाउने त्यो लगाउन पाउँदैन त्यसैले त्यो छ भने आज झिकिहाल आफ्नो झोलामा राखिहाल्ने हामीले फेला पायो भने त्यो जब्त गर्नेछ र विद्यार्थीले कारवाही पनि गर्नेछ कुरा बुझिएछ हस् त धन्यवाद लाइन लागेर अब आफ्नो कक्षामा प्रवेश गर्ने जाने लाइनमा जाऊ है त